मोबाइलको चार्ज नटिक्ने समस्या, ह्याङ हुने समस्या र तातिने समस्या तपाईँ हामी सबैले झेल्दै आएका छौँ। यस्तो समस्या किन हुन्छ त? यस्तो समस्या आउनमा मोबाइलको 40% र तपाईँ हामीको 60% हात हुन्छ। मोबाइलभित्रको लो क्वालिटीको सामान र तपाईँ हामीले दिने गलत पर्मिसन, गलत अनुमतिको कारणले गर्दाखेरि यस्तो समस्या आउँछ। तपाईँले युट्युबमा यस्तो समस्याबाट मुक्ति पाउनको लागि 2वटा सेटिङ मिलाउनुहोस्, 3वटा सेटिङ मिलाउनुहोस्, कहिले ह्याङ हुँदैन, कहिले मोबाइल तातिँदैन भनेर धेरै भिडियो हेरिसक्नु भएको छ। मलाई थाहा छ तपाईँको समस्या अहिले पनि समाधान भएको छैन। म तपाईँलाई एउटा कुरा के क्लियर गराइदिन्छु भने यो सेटिङहरू मिलाउँदाखेरि यो तातिने समस्या र ह्याङ हुने समस्यालाई थोरै कम गर्न सकिन्छ, न कि त्यसलाई सदाको लागि अन्त्य गर्न सकिन्छ। तपाईँ भ्रममा नपर्नु होला। मानौँ तपाईँ पब्जी गेम खेल्नुहुन्छ, फ्री फायर गेम खेल्नुहुन्छ। अब तपाईँ आफ्नो मोबाइलको जस्तो सुकै सेटिङ मिलाउनुहोस्, तपाईँको मोबाइलमा अवश्य तातिने समस्या आउँछ र ह्याङ हुने समस्या आउँछ। यो तातिने समस्या र ह्याङ हुने समस्यालाई थोरै कम गर्न सकिन्छ, न कि त्यसलाई सदाको लागि अन्त्य गर्न सकिन्छ। तपाईँ देख्न सक्नुहुन्छ यो मेरो मोबाइल स्यामसङ J2 Pro हो। मैले यो 2074 साल पुस महिना किनेको थिएँ। अहिले 2077 साल असोज महिना चलिरहेछ। मैले यो मोबाइल किने करिब 2 वर्ष 9 महिना भइसकेको छ। अहिलेसम्म मैले यो मोबाइलको ब्याट्री चेन्ज गरेको छैन र यो ह्याङ हुने समस्या मलाई थाहा छैन। मैले त्यस्तो के ट्रिकहरू अपनाएर अहिलेसम्म ब्याट्री ब्याकअप राम्रो छ, चार्ज बढी टिक्छ र ह्याङ हुँदैन। म यी सबै कुरा सिकाउनको लागि म तपाईँलाई मेरो मोबाइलको स्क्रिनमा लान चाहन्छु। साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र छेउमा रहेको बेल आइकनलाई थिच्न नबिर्सिनु होला। हेलो नमस्ते, म हुँ हरिप्रसाद राजवंशी। स्वागत गर्न चाहन्छु तपाईँलाई राजवंशी टेक्निकलमा। साथीहरू, सबैभन्दा पहिला म तपाईँलाई मोबाइलको चार्ज कसरी लामो समयसम्म टिकाउने त्यो ट्रिकहरू दिनेछु। पहिलो रहेको छ, मोबाइल चार्ज गर्दा जहिले पनि 90% भन्दा माथि नकटाउनुहोस् या हुन नदिनुहोस् र मोबाइलको 20% चार्जभन्दा तल भएमा मोबाइल कहिले पनि नचलाउनुहोस्। यो तरिका अपनाउँदा मोबाइलको ब्याट्रीको आयु लामो हुन जान्छ। त्यसै गरी दोस्रो रहेको छ, मोबाइल चलाउँदा पावर सेभिङलाई अन गरेर चलाउनुहोस्। यसले गर्दा तपाईँको मोबाइलको चार्ज बढी समयसम्म टिक्छ। त्यसै गरी तेस्रो रहेको छ, ब्राइटनेस जहिले पनि कम गरेर चलाउनुहोस्। कम गरेर चलाउनु भयो भने तपाईँको चार्ज लामो समयसम्म टिक्छ। त्यसै गरी चौथो रहेको छ, कलरफुल थिम एप्सको प्रयोग नगर्नुहोस्। कलरफुल थिम्स एप्सहरू भनेको चार्जको निकै भोका हुन्छन्। यी एप्सहरूले यति छिटो चार्ज सक्छ तपाईँलाई पत्तो नै हुँदैन। पाँचौँ ट्रिक रहेको छ, मोबाइलको ब्याकग्राउन्ड एप्स वा रिसेन्ट एप्सलाई क्लियर गरिदिनुहोस्। तपाईँ हामी विभिन्न एप्लिकेसन ओपन गर्छौँ र त्यसलाई क्लोज गर्ने गर्छौँ। यसो गर्दा ब्याकग्राउन्डमा यी एप्लिकेसनहरू रनिङ भइरहेको हुन्छ। यदि तपाईँले यी ब्याकग्राउन्ड एप्सलाई क्लोज गर्नु भएन भने अथवा क्लियर गर्नु भएन भने यिनीहरूले चाहिँ चार्ज चाँडै नै घटाउँछ। त्यसै गरी छैटौँ ट्रिक रहेको छ, मोबाइलमा भाइब्रेसन अन छ भने त्यसलाई अफ गरिदिनुहोस्। यो भाइब्रेसनले सबैभन्दा बढी चार्ज खान्छ, सो यसलाई अफ गर्न उपयुक्त हुन्छ। भाइब्रेसनलाई अफ गर्नको लागि सबैभन्दा पहिला सेटिङ्समा जानुहोस्। त्यस पछाडि तपाईँ देख्न सक्नुहुन्छ साउन्ड्स एन्ड भाइब्रेसन छ, यहाँ क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ तपाईँ देख्न सक्नुहुन्छ भाइब्रेट वाइल रिङिङ छ, यसलाई क्लोज गरिदिनुहोस्, अफ गरिदिनुहोस्। त्यसै गरी यो टच साउन्डलाई अफ गरिदिनुहोस्, स्क्रिन लक साउन्डलाई अफ गरिदिनुहोस्, त्यसै गरी चार्जिङ साउन्डलाई अफ गरिदिनुहोस्, त्यसै गरी यी सबैलाई अफ गरिदिनुहोस्। यति गरिसके पछाडि तपाईँको चार्ज बचाउन मद्दत गर्छ। सातौँ ट्रिक रहेको छ, अनवान्टेड नोटिफिकेसनलाई हाइड गर्नुहोस्। साथीहरू, हामी मोबाइल चलाउने क्रममा विभिन्न किसिमको नचाहिने नोटिफिकेसनहरू आएर हामीलाई चाहिँ दिक्क लाउँछ। त्यसैले साथीहरू, तपाईँले यसलाई हाइड गर्नुभयो भने केही मात्रामा चार्ज बचाउन सक्नुहुन्छ। अनवान्टेड नोटिफिकेसनलाई हाइड गर्नको लागि चाहिँ सबैभन्दा पहिला सेटिङ्समा जानुहोस्। त्यस पछाडि नोटिफिकेसनमा क्लिक गर्नुहोस्। म चाहिँ क्रम अफ गर्छु, त्यसै गरी यी सेवालाई अफ गर्छु, त्यसै गरी मेसेन्जरलाई अफ गर्छु, किनकि यी एप्लिकेसनबाट चाहिँ मेरो मोबाइलमा धेरै नै अनवान्टेड नोटिफिकेसन आउँछ। तपाईँ हाम्रो नराम्रो बानी के छ भने मोबाइलमा कल आउँदाखेरि रङ्गी बिरङ्गी खालको कलर लाइट आउने, त्यसै गरी रिङटङमा चाहिँ हामीले भिडियो राख्ने, त्यसै गरी कल आउँदाखेरि चाहिँ क्यामेराको फ्ल्यास अन हुने खालको सेटिङलाई चाहिँ प्राथमिकता दिने गर्छौँ। यस्तो बानी छ भने आजै हटाइहाल्नुहोस्। यी सेटिङहरूले चाहिँ चार्ज बढी खान्छ। त्यसै गरी अर्को ट्रिक रहेको छ,
एनी टाइम ब्लुटुथ र वाइफाईलाई अन गरेर नराख्नुहोस्। एनी टाइम ब्लुटुथ र वाइफाई अन गर्दा तिनीहरूले केही न केही स्क्यान गरिरहेको हुन्छ, केही न केही सर्च गरिरहेको हुन्छ। यसरी पनि मोबाइलको चार्ज घटिरहेको हुन्छ। सो तपाईँलाई जब ब्लुटुथ र वाइफाईको काम पर्छ तब मात्र यिनीहरूलाई अन गर्नुहोस्। त्यसैगरी अन्तिम ट्रिक रहेको छ, यदि तपाईँ अझै धेरै चार्ज बचाउन चाहनुहुन्छ तथा आफ्नो आँखालाई मोबाइलको हानिकारक किरणबाट बचाउन चाहनुहुन्छ भने ब्लू लाइट फिल्टर एप्लिकेसनको प्रयोग गर्नुहोस्। त्यसको लागि तपाईँ प्ले स्टोर ओपन गर्नुहोस् अनि सर्च गर्नुहोस् ब्लू लाइट फिल्टर। त्यस पछाडि तपाईँ देख्न सक्नुहुन्छ मैले अलरेडी इन्स्टल गरिसकेको छु। यसलाई म ओपन गर्छु। त्यस पछाडि यसलाई एक्टिभ गरिदिनुहोस् र आवश्यकताअनुसार तपाईँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अब कुरा गर्छु मोबाइल तात्तिने समस्या र ह्याङ प्रब्लमको बारेमा। साथीहरू, ह्याङ प्रब्लम र मोबाइल तात्तिने समस्याको सोल्युसन लगभग एउटै हुन्छ। जब मोबाइल राम्रोसँग चल्दैन, मोबाइल ह्याङ हुन्छ, मोबाइल तात्तिने समस्या अटोमेटिक उत्पन्न हुन्छ। तपाईँ मैले भनेको सेटिङहरू अपनाउनुहोस्, मोबाइल तात्तिने समस्या र ह्याङ प्रब्लमलाई धेरैभन्दा धेरै कम गर्न सकिन्छ। सबैभन्दा पहिलो ट्रिक रहेको छ क्याच डाटालाई क्लियर गरिदिनुहोस्। क्याच डाटालाई क्लियर गर्नका लागि तपाईँले सबैभन्दा पहिला सेटिङ्समा जानुहोस्। त्यस पछाडि तल जानुहोस्, तपाईँ देख्न सक्नुहुन्छ ब्याट्री एन्ड स्टोरेज, यहाँ क्लिक गर्नुहोस्। त्यस पछाडि स्टोरेजमा क्लिक गर्नुहोस्। तपाईँ देख्न सक्नुहुन्छ क्याच डाटा चाहिँ यहाँले क्यालकुलेटिङ भइरहेछ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ क्याच डाटा 98.36 MB रहेको छ। यसलाई क्लियर गरिदिनुहोस् अथवा डिलिट गरिदिनुहोस्। साथीहरू, डिलिट भइसक्यो। साथीहरू, यति गरिसके पछाडि केही स्पेस खाली हुन्छ र मोबाइललाई स्मुथली चल्न चाहिँ हेल्प हुनेछ र तात्तिने समस्या आउँदैन। दोस्रो ट्रिक रहेको छ अनवान्टेड एप्सलाई हटाइदिनुहोस् अथवा डिसेबल गरिदिनुहोस्। साथीहरू, मोबाइल ह्याङ हुने र तात्तिने समस्याको मुख्य जड यही नै हो। अब तपाईँको मोबाइलको प्रोसेसर राम्रो छैन, ऱ्याम 1GB छ, 2GB छ अनि धेरै एप्लिकेसनहरू एकैचोटि काम गर्नुहोस् भनेर तपाईँले आफ्नो मोबाइललाई अनुमति दिनुभयो भने स्वाभाविक कुरो हो तपाईँको मोबाइल ह्याङ हुन्छ, मोबाइल तात्तिन्छ। मानौ तपाईँ पढ्नमा त्यति ट्यालेन्ट हुनुहुन्न, तर तपाईँलाई एकैचोटिमा धेरै किताब पढ्न दियो भने अभियसली तपाईँको दिमाग तात्तिन्छ, तपाईँको दिमाग ह्याङ हुन्छ। सो मोबाइलमा पनि यही कुरा नै लागु हुन्छ। त्यसैले मोबाइलको अनवान्टेड एप्सलाई हटाउन जरुरी छ, डिसेबल गर्न जरुरी छ। साथीहरू, अनवान्टेड एप्सलाई हटाउनको लागि अथवा डिसेबल गर्नको लागि सबैभन्दा पहिला सेटिङ्समा क्लिक गर्नुहोस्। त्यस पछाडि जानुहोस् एप्लिकेसनमा। त्यस पछाडि एप्लिकेसन म्यानेजरमा क्लिक गर्नुहोस्। त्यस पछाडि साथीहरू, तपाईँलाई जुन एप्लिकेसन चाहिँदैन त्यो एप्लिकेसनलाई हटाउन सक्नुहुनेछ, त्यसै गरी डिसेबल गर्न सक्नुहुन्छ। साथीहरू, ध्यान दिनुपर्ने कुरा के छ भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ एन्ड्रोइड सिस्टम वेब भ्यू छ। हो साथीहरू, यसलाई चाहिँ केही पनि नगर्नु होला, बाँकी अरू एपलाई चाहिँ तपाईँ जे पनि गर्न सक्नुहुन्छ। मानौ मलाई चाहिँ तत्काल ड्राइभ भन्ने एप्लिकेसन काम छैन, म यसलाई डिसेबल गर्छु। त्यसै गरी यसलाई फोर्स स्टेप पनि गर्छु। त्यसै गरी मलाई इमेल आवश्यक छैन, म इमेललाई चाहिँ फोर्स स्टेप गर्छु। साथीहरू, यति गरिसके पछाडि डिसेबल एप्लिकेसनले चार्ज पनि तान्दैन र ऱ्याम पनि ओगर्दैन र मोबाइल मजाले चल्न थाल्छ। त्यसै गरी तेस्रो ट्रिक रहेको छ मोबाइललाई चार्ज गर्दै गेम नखेल्नुहोस्, किनकि मोबाइल अलरेडी एउटा चार्जिङ मेसिन हो। जब तपाईँ गेम खेल्नुहुन्छ मोबाइलको CPU, GPU, ऱ्याम र डिस्प्ले धेरैभन्दा धेरै प्रयोग हुन्छ, जसको कारणले गर्दाखेरि मोबाइल तात्तिने समस्या आउँछ। त्यसै गरी मोबाइल ह्याङ हुने समस्याबाट बच्नको लागि आभास्ट मोबाइल सेक्युरिटी भन्ने एप्लिकेसन तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। यो एप्लिकेसन प्ले स्टोरबाट सजिलै डाउनलोड गर्न सक्नुहुनेछ। म यो एप्लिकेसनको प्रयोग 2 वर्षदेखि गरिरहेको छु, निकै राम्रो लागिरहेछ। त्यसै गरी अर्को एकदमै महत्त्वपूर्ण सेटिङ तपाईँलाई सिकाउने छु। साथीहरू, यो सेटिङको प्रयोग तब गर्नुहोस् जब तपाईँको मोबाइल एकदमै ह्याङ भइरहेछ। त्यसको लागि सबभन्दा पहिले तपाईँ सेटिङ्समा जानुहोस्। साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ डेभलपर अप्सन। यदि तपाईँको मोबाइलमा डेभलपर अप्सन छ भने तपाईँले केही गर्नै पर्दैन। यदि तपाईँको मोबाइलमा चाहिँ डेभलपर अप्सन छैन भने तपाईँले चाहिँ डेभलपर अप्सन चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यसका लागि तपाईँले सबैभन्दा पहिला अबाउट डिभाइसमा क्लिक गर्नुहोस्। त्यस पछाडि सफ्टवेयर इन्फोमा क्लिक गर्नुहोस्। साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ यहाँ बिल्ड नम्बर छ, यसमा कम्तीमा पनि तपाईँले 7 पटक थिच्नुपर्ने हुन्छ। यदि तपाईँले 7 पटक थिच्नुभयो भने त्यो डेभलपर अप्सन अवश्य पनि आउँछ। यदि आएन भने तपाईँले त्यसमा चाहिँ 10 चोटि पनि थिच्न सक्नुहुनेछ। त्यस पछाडि ब्याक जानुहोस्। अब डेभलपर अप्सनमा जानुहोस्। साथीहरू,
स्क्रल गर्दै जानुस्। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ विन्डो एनिमेसन स्केल छ, यहाँ क्लिक गर्नुस् र यसलाई एनिमेसन अफ गरिदिनुस्। त्यसै गरी ट्रान्सिसन एनिमेसन स्केल छ, यसमा पनि यसलाई अफ गरिदिनुस्। त्यसै गरी अर्को रहेको छ एनिमेटर ड्युरेसन स्केल, यसलाई पनि एनिमेसन अफ गरिदिनुस्। त्यसै गरी अब तल जानुस्। तपाईँ यहाँ देख्न सक्नुहुन्छ लिमिट ब्याकग्राउन्ड प्रोसेस, यसमा क्लिक गर्नुस् र नो ब्याकग्राउन्ड प्रोसेस गरिदिनुस्। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। यो भिडियोमा यति नै। जय नेपाल।